नमस्कार सबैजनामा म आज डिपोजिट मोबिलाइजेसन भन्ने शीर्षकमा यो भिडियो लिएर आएको छु र आज हामीले डिपोजिट मोबिलाइजेसन भनेको के हो, डिपोजिट मोबिलाइजेसनको लागि कन्सिडर गर्नुपर्ने कुराहरू के हुन्, यसको प्रोसेस के हो, यसको टेक्निक्सहरू के हुन्, यसको समस्या के हुन् र बैंकले कुन एरियाहरुमा डिपोजिटलाई मोबिलाइज गर्छ भन्ने कुराहरू हेर्छौं र जाँदा जाँदै हामीले डिपोजिट मार्केटिङ भनेको के हो भन्ने कुरा पनि हेर्छौं र डिपोजिट मार्केटिङ कसरी गर्छन् भन्ने कुरा पनि हेर्छौं। सर्वप्रथम त डिपोजिट मोबिलाइजेसन भनेको बैंकले सरप्लस भएको ठाउँबाट डिपोजिट कलेक्ट गर्ने। कसरी गर्ने त भन्दाखेरि एडभर्टाइजमेन्टबाट हुन्छ कि कस्टमर रिलेसनशिपलाई मेन्टेन गरेर हुन्छ कि अब अरु केही उपाय, कस्तो उपाय लगाएर हुन्छ, सरप्लस एरियाबाट डिपोजिटलाई कलेक्ट गर्ने र त्यो कलेक्ट गरेको डिपोजिटलाई इन्भेस्ट गर्ने। कहाँ इन्भेस्ट गर्ने भन्दाखेरि जहाँबाट प्रॉफिट आउँछ त्यहाँ इन्भेस्ट गर्ने र इन्भेस्ट गरिसकेको फन्डलाई कलेक्ट पनि गर्ने र इन्भेस्ट गरिसकेको फन्डलाई कलेक्ट पनि गर्ने र त्यसपछि त्यो डिपोजिट जब कस्टमरले माग्छन् त्यो मागेको समयमा फिर्ता पनि गर्ने र फिर्ता गर्दाखेरि तिनीहरुको अमाउन्टमा डिपोजिटमा इन्ट्रेस्ट पनि दिने। यो सबै प्रोसेसलाई हामीले डिपोजिट मोबिलाइजेसन भनेर बुझ्न सकिन्छ। भन्न खोजेको डिपोजिट खोजेर लिएर आउने, त्यो डिपोजिटलाई इन्भेस्ट गर्ने या क्रेडिट दिने। उधारो भन्दा नि क्रेडिटको एउटा मिनिङ त उधारो पनि लाग्छ, तर बैंकमा चाहिँ हामीले क्रेडिट भन्दाखेरि लोन भनेर बुझ्छौं है, टङ स्लिप भयो अलिकति। त्यो डिपोजिट लिएर आउने, लोन दिने, इन्भेस्ट गर्ने, लोनको अमाउन्ट रिकभर गर्ने र त्यो डिपोजिट पनि फिर्ता गर्ने, त्यो डिपोजिटमा ब्याज पनि तिर्ने र यो प्रोसेसबाट नाफा पनि कमाउनेलाई हामीले डिपोजिट मोबिलाइजेसन भन्छौं। ठीक छ, अब हामी अर्को पोइन्टतिर जाम। थिंग्स टु कन्सिडर व्हाइल डिपोजिट मोबिलाइजेसन गरे। डिपोजिट मोबिलाइजेसन गर्दाखेरि के कुरामा ध्यान पुर्याउनु पर्छ त भन्ने कुरा हो। अब हामी हेरौं, डिपोजिट मोबिलाइजेसन गर्दाखेरि फाइनान्शियल लिटरेसी, मान्छेहरू कतिको लिटरेट छन् त, कतिको एजुकेटेड छन्, त्यो पनि कहाँ भन्दाखेरि बैंकिङ सेक्टर तर्फ। तिनीहरुलाई बैंकिङको नलेज छ कि नै, तिनीहरुले बैंकमा बचतहरू गर्छन् कि नै, हैन, ती कुराहरू बैंकिङ सेवाहरू लिन्छन् कि लिँदैनन् भन्ने कुराको हामीले ध्यान दिनुपर्छ। फाइनान्शियल लिटरेसी, एक्सेस एन्ड इन्क्लुजन भनेर लेख्दा झनै राम्रो हुन्छ। त्यस्तै गरेर कस्ट अफ डिपोजिट, अब हामीले त्यो डिपोजिटमा इन्ट्रेस्ट त तिर्नुपर्छ, कति इन्ट्रेस्ट तिर्ने भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। अब हामीले त्यो डिपोजिट लिएर आएर लगानी गर्यौं, लगानीबाट जति ब्याज आउँछ त्यो भन्दा बढी ब्याज यता तिर्नु पर्यो भने त त्यो फाइदाको सौदा भएन। र बैंक भनेको जहिले पनि प्रॉफिट ओरिएन्टेड बिजनेस हो, जहिले पनि एट द एन्ड बैंकको उद्देश्य भनेकै प्रॉफिट कमाउने हुन्छ। त्यस्तै गरेर अब इन्भेस्टमेन्ट एरिया हेर्नु पर्यो, कहाँ लगानी गर्ने त, हैन, या फिर क्रेडिट कोलाई दिने त, क्रेडिट कस्टमर हेर्नु पर्यो। त्यस्तै गरेर अब यो दिएको क्रेडिट उठाउने बाइलजहरू हेर्नु पर्यो, क्रेडिट रिकभरी बाइलजहरू हेर्नु पर्यो। त्यस्तै गरेर प्रायोरिटी सेक्टर लेन्डिङ, डिप्राइभ सेक्टर लेन्डिङहरूको कुराहरू हेर्नै पर्यो। त्यस्तै गरेर सीआरआर, एसएलआर र सीसीडी रेशियोको कुराहरू हेर्नु पर्यो र यति कुराहरू। यहाँ सीआरआर भन्नाले कम्पल्सरी रिजर्भ रेशियो भन्ने बुझिन्छ,
नेपाल राष्ट्र बैंकले डाइरेक्ट गर्छ कि डिपोजिटको सर्टेन पर्सेन्टेज चाहिँ नेपाल राष्ट्र बैंकसँग बैंकले दिनुपर्छ, नेपाल राष्ट्र बैंकसँग एज अ डिपोजिट राख्नुपर्छ भन्न खोजेको। सीआरआर अहिले 3% छ। बैंकले 100 रुपैयाँ डिपोजिट लियो भने नेपाल राष्ट्र बैंकलाई 3 रुपैयाँ एज अ डिपोजिट राख्नुपर्छ। अब बैंकले 97 रुपैयाँ मात्रै चलाउन पाउने भयो। एसएलआर भनेको जसरी सीआरआर राष्ट्र बैंकलाई दिनुपर्छ, एसएलआर भनेको चाहिँ बैंकले आफैसँग राख्नुपर्छ। अहिले 10% छ कमर्सियल बैंकको लागि। यो 10% चाहिँ बैंकले लिक्विड फर्मका एसेटहरूबाट राख्न सक्छ, क्यासै नभएर क्याससँग लिक्विड, क्यास इक्विभ्यालेन्ट भन्छ लिक्विडलाई। जस्तै अब गोल्ड सिल्भर हुन पाए, गभर्नमेन्टको सेक्युरिटिजहरू हुन पाए, तीहरूलाई राखेर 10% भ्यालुको सेक्युरिटिजहरू राख्नुपर्छ। अब सीसीडी रेसियो भनेको अहिले 85% छ। यो रेसियोले के भन्छ भने यदि हजुरले 100 रुपैयाँ डिपोजिट ल्याउनु भएको छ भने त्यसको 85 रुपीज मात्रै हजुरले इन्भेस्ट गर्न पाउनुहुन्छ, 15 रुपैयाँ चाहिँ हजुरले आफैसँग राख्नुपर्छ भन्छ। अब यो कुरालाई पनि कन्सिडर गर्नु पर्यो डिपोजिट मोबिलाइज गर्दाखेरि। ठीक है, फाइनेन्शियल लिटरेसी हेर्नु पर्यो, कस्ट हेर्नु पर्यो, इन्भेस्टमेन्टका एरियाहरू हुनु पर्यो, रिकभरीको बाइलजहरू हेर्नु पर्यो, प्राइभेट सेक्टर लेन्डिङ, डिप प्राइभेट सेक्टर लेन्डिङका कुराहरू हेर्नु पर्यो, यो हेर्नु पर्यो। यही कुराहरू हो, अरू पनि मिलाएर लेख्दा हुन्छ। अब हामीले प्रोसेसतिर जाम। प्रोसेस पनि सजिलो नै छ। सुरुमा मार्केटिङ गर्ने, अनि डिपोजिटको लागि मार्केटिङ गर्ने, डिपोजिट कलेक्सन गर्ने, त्यसपछि डिपोजिटलाई लगानी गर्ने, हैन, क्रेडिट दिने, इन्भेस्टमेन्ट गर्ने, यो इन्भेस्टमेन्ट उठाउने, ठीक छ, रिकभरी पोलिसीबाट, ठीक छ। त्यसपछि यो डिपोजिट फिर्ता गर्ने, इन्ट्रेस्ट पनि पे गर्ने, त्यसपछि के गर्ने, प्रोफिट कमाउने। यही प्रोसेसमा प्रोफिट कमाउने भनेर हामीले यसरी यो डिपोजिट मोबिलाइजेसनको प्रोसेस भनेर यसरी बुझ्न सकिन्छ। ठीक छ। अब हामी अर्कोतिर जाम, डिपोजिट मोबिलाइजेसनका टेक्निक्सहरू के हुन् भन्नेतिर जाम। टेक्निक्स के हुन सक्छ भन्दाखेरि एडभर्टिजमेन्ट गर्ने, कस्टमाइज प्रोडक्टहरू लिएर आउने, जस्तै अब स्टुडेन्ट सेभिङ एकाउन्ट भयो, केटाकेटी बचत खाता भयो, बुढाबुढी बचत खाता भयो, जोइन्ट एकाउन्ट भयो, यस्तै खाताहरू लिएर आउन सकिन्छ। कस्टमाइज प्रोडक्ट भयो। अब त्यस्तै ब्रान्चलेस बैंकिङको सुविधाहरू दिने, मोडर्न बैंकिङको सुविधाहरू दिने, ठीक छ। यो प्रोसेस हैन, यो टेक्निक्स हो। हामी टेक्निक्समा पुगिसक्यौं। त्यस्तै इलेक्ट्रोनिक बैंकिङको सुविधाहरू दिने, यो इलेक्ट्रोनिक बैंकिङ, मोडर्न बैंकिङ एउटै कुरो भइहाल्यो। त्यस्तै इन्ट्रेस्ट रेट राम्रो दिने, कस्टमर रिलेसनशिप राम्रो गराउने, हैन। त्यस्तै अरु के हुन सक्छ टेक्निक्सहरू, एडभर्टिजमेन्टहरू भइहाल्यो, कोलाबोरेसनहरू गर्ने, विभिन्न संघ संस्थाहरूसँग कोलाबोरेसनहरू गर्ने, फाइनेन्शियल लिटरेसीका प्रोग्रामहरू गर्ने, मान्छेहरूमा बैंकिङ ह्याबिटहरू इम्प्रुभ गर्ने, नन मोनेटाइज्ड इकोनोमीलाई मोनेटाइज्ड इकोनोमीमा कन्भर्ट गर्ने जस्ता कुराहरू हामीले गरेर डिपोजिट मोबिलाइजेसनलाई अगाडि बढाउन सकिन्छ। अब त्यसपछि हामी जाम, यही कुराहरू हो। अब हामी जाम प्रब्लम्स तर्फ।
प्रब्लम्स तर्फ जाम। सुरुमा त नेपाल राष्ट्र बैंकको डाइरेक्टिभ्स, लज, रेगुलेशन्सहरु यिनीहरूले के गर्छ भन्दाखेरि अब नेपाल राष्ट्र बैंकको डाइरेक्टिभ्सकै उदाहरण दिने हो भने एउटा सिंगल ग्रुप अफ कस्टमरलाई 25% भन्दा अफ कोर क्यापिटल, टोटल कोर क्यापिटल भन्दा बढी लोन नदिने भन्छ। त्यसले गर्दाखेरि फ्रीडम भएन। त्यस्तै कुनै पनि सेक्टरमा 40% अफ टोटल लोन पोर्टफोलियोको इन्भेस्टमेन्ट नगर्ने भन्छ, 40% भन्दा बढी नगर्ने भन्छ। रिस्ट्रिक्ट गर्यो नि त हो, यस्तो एउटा यो चाहिँ समस्या भयो। त्यस्तै फाइनान्शियल लिटरेसी छैन, इन्क्लुजन छैन, एक्सेस छैन, कम छ। त्यस्तै सीआरआर रिस्ट्रिक्सन, एसएलआर रिस्ट्रिक्सन, त्यस्तै सीसीडी रेशियोको कुरा भइहाल्यो। अब फेरि डिप्राइभ सेक्टर लेन्डिङ गर्नै पर्यो, प्रायोरिटी सेक्टर लेन्डिङ गर्नै पर्यो, ठीक छ। त्यस्तै अरु समस्याहरू के हुन सक्छ भन्दाखेरि मान्छेको बैंकिङ ह्याबिट छैन भन्ने पनि समस्या हुन सक्छ। ह्याबिट बैंकिङ हैन, ह्याबिट के को ह्याबिट, बैंकिङ ह्याबिट। त्यस्तै कस्ट चाहिँ महँगो छ, कस्ट अफ डिपोजिट एकदमै हाई छ। त्यस्तै प्रोफिटेबल सेक्टरहरुमा इन्भेस्टमेन्ट सेक्टरहरु थोरै छ, भन्न खोजेको लगानी योग्य क्षेत्रहरु थोरै छ, इन्भेस्टमेन्टको इन्भाइरोमेन्टहरु पनि फेभरेबल खासै छैन। अनि पूर्वाधारहरुमा इन्भेस्ट गर्दाखेरि ती लङ टर्मका प्रोजेक्ट्सहरु चाहिँ पोलिटिकल्ली एफेक्टेड हुन्छ र त्यसले गर्दाखेरि टाइममा प्रोजेक्ट कम्प्लिट हुँदैन, जसले गर्दा डिपोजिट मोबिलाइजेसन गर्ने प्रोसेसमा पनि असर पर्छ। अब क्रेडिट रिकभरी गर्ने प्रोसेस पनि झन्झटिलो छ र कस्टमर्सहरु पनि सकेसम्म क्रेडिट तिर्ने कुरामा चाहिँ अलिकति पछाडी हटेको पाइन्छ। रिमोट एक्सेसमा, रिमोट एरियाजहरुमा अझै पनि बैंकिङ ह्याबिट डेभलप भएको छैन र हामीले यस्तो समस्याले गर्दाखेरि चाहिँ डिपोजिट मोबिलाइजेसनलाई अझै प्रभावकारी बनाउन सकिरहेको छैन। अब यसको सोलुसन चाहिँ हामीले ठीक यही कुराहरूलाई उल्टो गराउन सकिन्छ हैन। जस्तै अब यो नीति नियमहरूलाई अलिकति फ्लेक्सिबल गराउने, फाइनान्शियल लिटरेसीहरुको कार्यक्रमहरु एकदम जोरदार तरिकाले गर्ने, डिपोजिटको मार्केटिङ बढी गर्ने, त्यस्तै गरेर अब इन्भेस्टमेन्ट फ्रेन्डली प्रोजेक्ट्सहरु गराउने, अलिकति बैंकलाई कुनै स्पेसिफिक एरियामा इन्भेस्ट गर्न भनेर जोड खासै नदिने र सकेसम्म बैंकलाई फ्लेक्सिबल तरिकाले इन्भेस्ट गर्न र रिस्क म्यानेजमेन्टको प्रक्रियालाई सपोर्ट गर्ने नीति नियमहरु लिएर आउने जस्ता कामहरु हामीले गर्न सक्छौं। अब त्यस्तै गरेर अब हामी अर्कोमा जाम। एरियाजहरु रे। अब बैंकले यो डिपोजिटलाई कता कता युज गर्छ भन्ने हो भने एउटा चाहिँ लिक्विडिटी मेन्टेन गर्न युज गर्छ, अर्को चाहिँ फिक्स्ड एसेट्समा लगानी गर्छ, अर्को चाहिँ मिसलेनियस एक्सपेन्सेसहरु गर्छ, अर्को चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरु गर्छ, अर्को चाहिँ इन्भेस्टमेन्टहरु गर्छ। अब लिक्विडिटी हेर्ने हो भने एउटा कल मनी राख्छ, कल मनी भनेको बोलाउने बित्तिकै आउने मनी हो यो भने। अर्को चाहिँ ब्यालेन्स विथ नेपाल राष्ट्र बैंक हुन्छ, अर्को चाहिँ ब्यालेन्स विथ बीएफआईज हुन्छ, अर्को चाहिँ क्याश इन ह्यान्ड हुन्छ, आफूसँगै भएको पैसा। फिक्स्ड एसेट भनेको फिक्स्ड एसेट भइहाल्यो। मिसलेनियस एक्सपेन्सेस भनेको डिभिडेन्ड तिर्ने पैसा, डिभिडेन्ड तिर्न राखेको पैसा, रिजर्भहरुमा राखेको पैसा, यही कुराहरु भइहाल्यो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको स्यालेरी तिर्ने पैसा, रेन्ट तिर्ने पैसा, अनि अपरेसन गर्दाखेरि डे टु डे एक्टिभिटिजमा खर्च हुने पैसा, यस्तै कुराहरु भइहाल्यो। अब इन्भेस्टमेन्ट भनेको शेयर एन्ड डिभेन्चरमा हुन सक्छ,
त्यस्तै गरेर गभर्नमेन्टको सिक्युरिटिजमा हुन सक्छ, त्यस्तै गरेर जोइन्ट भेन्चरको रूपमा हुन सक्छ। यही कुराहरू हो। अब हामी आजको लास्ट टपिक डिपोजिट मार्केटिङ भनेको के हो त भन्ने हो भने डिपोजिट बैंकको यो मेजर प्राइमरी फंक्सन जुन डिपोजिट हो त्यसलाई इन्हान्स गर्नलाई, त्यसको रिचलाई बढाउनलाई, मान्छेलाई डिपोजिट गर्नको लागि बढी भन्दा बढी एट्र्याक्ट गर्नको लागि भनेर गरिने क्रियाकलापलाई नै हामीले डिपोजिट मार्केटिङ भनेर बुझ्न सकिन्छ। विभिन्न कुराहरूबाट डिपोजिट मार्केटिङ गर्न सकिन्छ। जस्तै टिभीमा एडभर्टाइजमेन्ट दिने हो कि, रेडियोमा एडभर्टाइजमेन्ट दिने हो कि, त्यस्तै गरेर सोशल मिडियामा एक्टिभ भएर प्रचार प्रसार गर्ने हो कि, फाइनेन्शियल लिटरेसीका कार्यक्रमहरू गर्ने हो कि, त्यस्तै गरेर विभिन्न आइएनजिओ एनजिओहरूसँग कोलाबोरेसन गर्ने हो कि, जस्ता यस्ता कामहरू हामीले गरेर डिपोजिट मार्केटिङ गर्न सकिन्छ। त्यस्तै बैंकिङलाई एकाडेमिक सिलेबसमा इन्क्लुड गर्ने हो कि, सानैदेखिको क्लासमा 6-7 क्लासबाटै नै बैंकिङ भनेको के हो भनेर पढाउन थालेपछि मान्छेहरूले आफै बुझ्दै आउँछन्। यसरी आजको हाम्रो यो डिपोजिटसँग रिलेटेड भिडियो यति नै छ। हामीलाई केही सुझाव दिन छ भने कमेन्ट बक्समा दिनुहोला। सब्स्क्राइब चाहिँ गर्नुहोला ताकि हाम्रो भेट भोलि बिहान अरू भिडियोमा होस्। हस् त, धन्यवाद।